बीपी की नातिनी हुन्, कोइराला परिवारकी हुन्, लेखाजोखा नगरिकन उनको उपस्थिति त्यहाँ भएकै छैन। पटक पटक आफ्ना हजुरबुवा बीपी कोइरालाको नाम पनि उल्लेख गरेका थिइन्। त्यो भन्न खोजेको पनि सिम्बोलिक भ्याल्यु दिया हो। त्यो हिजोको जमघटले पुस 27 गते परिवर्तनको शङ्खघोष गर्छ। शेखर कोइराला, शशाङ्क कोइरालालाई पनि त्यही एग्रिमेन्ट छ, त्यो पक्कै छ। रको चिफ यहाँ आउँदाखेरि अनि आर्मी चिफले पनि त्यस्तै सन्देश दिया छ। अब इन्डियाले त डबल गेम खेलिया हुन्छ, राष्ट्र संस्था फर्किने प्रबल सम्भावना छ भन्ने उनीहरूले बुझिसकेका छन्। भारतीय जनता पार्टी भित्र पनि नेपालमा राष्ट्र संस्थाको जरुरी छ भन्ने त ठुलो खेमा पहिलेदेखि भयो हो। हिमाल अनलाइन टिभी। नेपालमा परिवर्तनका विभिन्न सङ्केतहरू देखिन थालेका छन्। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता नेपाली जनताको चाहना विपरीत ढोकाबाट नभई झ्यालबाट आएको भन्दै लामो समयदेखि विभिन्न शक्तिहरू सङ्घर्षरत थिए। राजधानीमा हिजो निकै ठुलो कार्यक्रम आयोजना गर्यो। त्यसमा नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका पूर्व मन्त्रीहरू सीपी मैनाली, राधाकृष्ण मैनाली र नायिका मनिषा कोइराला लगायत विभिन्न वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति थियो। आज हामी नेपालका यी पछिल्ला घटनाक्रमहरूका विषयमा 4 दशक यता अन्तर्राष्ट्रिय कूटनीति र राजनीतिमा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, लेखक, प्राध्यापक पी खरेलसँग कुराकानी गर्दैछौँ। उहाँ स्रोतका आधारमा मात्र बोल्नुहुन्छ र उहाँले दिनुभएका सूचना र स्रोत आधिकारिक मानिन्छन्। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँसँग धेरै पटक कुराकानी गरेँ मैले। यहाँले परिवर्तन लगभग निकै नजिक छ, त्यो बाटोतिर नेपाल गएको भन्ने यहाँले आफ्ना तर्कहरू, स्रोतहरू पेश गर्दै आइरहनु भएको थियो। हिजोको कार्यक्रमबाटै सुरु गरौँ। हिजो खुलेरै विभिन्न व्यक्तित्वहरू हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा ठुलो कार्यक्रम आयोजना गर्यो। यसका सङ्केतहरू के हुन्, यसले कस्तो प्रकारको रूप लिएर जाला, कसरी हेरिरहनु भएको छ? अब हिजोको कार्यक्रममा नेपाली समाजका विभिन्न मुद्दाहरूलाई उठाएर सार्वजनिक रूपमा छलफल गर्ने अभियन्ताहरूको ठुलो जमघट थियो। त्यसमा अब रमेश खरेलदेखि लिएर सीपी मैनालीजी त अब उहाँ त अब धेरै पुरानो वामपन्थी नेता हुनुहुन्छ, राधाकृष्ण मैनाली हुनुहुन्छ, अरू अभियन्ताहरू पनि छन्। नाम यहाँ सबैको अहिले उल्लेख गर्नै पर्दैन, छँदैछ। बालकृष्ण नेपालीजीहरू हुनुहुन्छ, सुरेन्द्र भण्डारीजीहरू हुन्छ, धेरैजना हुनुहुन्छ। अब मनिषा कोइराला पनि यसले के देखिन्छ भने विभिन्न अभियन्ताहरू, उहाँहरूमा मतभेद पक्कै थियो पहिला, नत्र भने चाहिँ पहिला किन यसरी एकजुट भएर आउन सक्नु भएन भन्ने त छ नि त। तर विचार मन्थन गरेर यो मुलुकको आवश्यकता यो हो भनेर त्यो जमघट गरे पाइन्छ। र यो त हप्तौँ अघिदेखिको पूर्व तयारीबाट मात्र यो जमघट भएको हो। हप्तौँ त भएको छ। त्यसमा हप्तौँ भन्दाखेरि 2 महिनाभन्दा बढी भएको छ। यसबाट के देखिन्छ भनेदेखि पहिला मनिषा कोइरालाकै हेरौँ न त हामी। बीपी की नातिनी हुन्, कोइराला परिवारकी हुन्, पृष्ठभूमि उनको सिनेमा वर्ल्डै हो। अब विश्वको सबैभन्दा सङ्ख्यात्मक हिसाबले ठुलो फिल्म इन्डस्ट्री भारतकै हो। अब त्यहाँ 30 वर्ष छाएकी नायिका, यसपछि नेपाली कङ्ग्रेस को फर्स्ट पोलिटिकल फ्यामिलीको रूपमा लिने हो भने त कोइराला फ्यामिली हो। त्यहाँबाट कुनै जमघटमा भेट्ने, कुनै कार्यक्रममा सहभागी हुने भन्दाखेरि लेखाजोखा नगरिकन उनको उपस्थिति त्यहाँ भएकै छैन। र मेरो जानकारी अनुसार महिनौदेखि यो तयारी भयो, उनले मनस्थिति बनाउँदै गएको हो। यस्तोमा 2 वर्षभन्दा बढी भएको छ भन्ने छ मलाई त कम्तीमा। अब हिजोको उपस्थितिले के देखिन्छ भने उनी पूर्व तयारी यसरी गरेकी छन् कि गरेकी थिइन्। उनले उनको पहिरनकै कुरा गरौँ न, करिब सेतो केही क्रिम मिक्स्ड ड्रेस पुरा लाछ, मास्क सहित। मास्क सहित। यो किनभने उनी जस्तो नायिका 30औं वर्षसम्म ग्ल्यामर वर्ल्डमा सहभागी भइसकेको मान्छेलाई यो पहिरन संयोग मात्र हो भनेर
उनको ज्ञानको अवमूल्यन म गर्दै गर्दिनँ। उनलाई ड्रेस सेन्स जति पनि छ त्यो किन गरे भने उनले पटक पटक आफ्ना हजुरबुवा बिपी कोइरालाको नाम पनि उल्लेख गरेका थिइन्। त्यो भन्न खोजेको पनि सिम्बोलिक भ्याल्यु दिया हो। त्यो सिम्बोलिक मेसेज के भने बिपीको मेलमिलाप। किन उनले के भनेका छिन् भने दलभन्दा राष्ट्र ठुलो भनेको छ। हिजोको मुद्दा राष्ट्र नै सबभन्दा ठुलो हो, राष्ट्रिय स्वार्थलाई सबै मिलेर प्राथमिकता दिनुपर्छ र मात्र मुलुक अगाडि बढ्छ भन्ने उनको देखियो। अनि पृथ्वीनारायण शाह सबैले यहाँ बिर्सेका, अब नेपाली कांग्रेसकै नेताहरूले पृथ्वीनारायण शाहको नाम बिर्सिसके जस्तो छ है। अब वामपन्थीहरूले त नामै लिँदैन, नलिने मात्र होइन कि मूर्तिहरू देखियो कि पृथ्वीनारायण शाहको ध्वस्त पारेर हिँड्ने हो भन्दाखेरि यस्तो अवस्थामा उनले पृथ्वी जयन्ती यही पुस 27 गतेको दिन आयोजना हुने कार्यक्रममा सहभागी जनाउने भनेर त्यो घोषणा गर्नुको मतलब नेपाली कांग्रेसका एउटा ठुलै समूह यसप्रति नरम सकारात्मक भाव पनि सन्देश जान्छ, एउटा त्यो देखिन्छ। दोस्रो कुरो त्यो सिरियसनेसको मेसेज पनि मनिषा कोइरालाले दिया देख्छु म चाहिँ। त्यो सिरियसनेस के भने ग्ल्यामर वर्ल्डमा जाने, फेरि भोलिका दिनमा उनले त आफ्नो मेकअप त गर्छिन् नि उनले चाहिँ। हिजो बिना मेकअप उपस्थित छन् उनी, बिना मेकअप आफ्नो नेचुरल एपियरेन्स जे हो त्यही जनाउनलाई उनी आएकी छन्। त्यो सिरियसनेस देखाओ, बिना मेकअप आउँछु म चाहिँ अब राष्ट्रिय यो अभियानमा, एकताको अभियान। अब उनको डाइरेक्टली इन्डाइरेक्टली के भनेको देखिन्छ भने सबै मिल्न पर्छ, विगतलाई बिर्सौँ भनेको छ। विगतलाई बिर्स्यो भने सबैबाट त्रुटि भएको छ नेपालमा। त मैले त पटक पटक भन्दै गएको छु होइन, राजाबाट पनि त्रुटि भएकै हो। राजाले गरे भन्दा धेरै गुणा बढी त्रुटि नेपाली कांग्रेसले गरे हो। नेपाली कांग्रेस भन्दा त धेरै बढी पूर्व एमाले गरे हो। एमाले भन्दा बढी सहनै नसक्ने आम नेपालीले त्यसको त हिसाब किताब लिएलान् भन्ने छ। माओवादी, पहिलाका माओवादी, पुष्पकमल दाहालदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर सबै। यस्तो अवस्थामा हिजोको जमघटले पुस 27 गते परिवर्तनको शङ्खघोष गर्छ, त्यो विस्तारित रूपमा जान्छ भन्ने लाग्छ मलाई। विस्तारित रूपमा अरू समूहहरू पनि त्यसमा मिश्रित हुन्छन्। किन त्यसको कमन पोइन्ट चाहिँ के छ भनेदेखि राष्ट्रिय एकता घुमाएर मेलमिलाप। अहिले मेलमिलापको नाम राख्यो भने यो कांग्रेसको एजेन्डा भन्ने होला, तर मेलमिलाप त चाहिन्छ। जस्तै राजा वीरेन्द्रले शान्ति क्षेत्रको कुरा गरेका थिए, अहिलेका दलहरू जुन छन् र मूलधारका दलहरू र मूलधारका नेताहरू पिस जोन बारे कुरै गर्दैनथे, अहिले त गर्न थालेका छन्। यी सबैले के देखिन्छ भने हिजोको साह्रै महत्त्वपूर्ण अभियानको घोषणा भयो र 27 गतेदेखि यो बढ्छ। तर अब अभियन्ताहरू पनि एक आपसमा अझ मिलेर के एडजस्टमेन्ट, आफ्नो पनि सबका युगो हुन्छन्, ममानी हुन्छ अरूमानी हुन्छ, उहाँहरूले त्यसलाई सिङ्क गर्नुपर्छ। र मैले यति त्याग गर्छु भने मिल्नु पर्यो। नेतृत्वको कुरा होला, मुद्दाको कुरा होला। मुद्दा त मूल छँदै छ नि, भ्रष्टाचारको सम्बोधन हुनैपर्छ। यो देश बिग्रेकै भ्रष्टाचार हो। भ्रष्टाचार चेक भयो भनेदेखि बाह्य हस्तक्षेप पनि हुँदैन, यहाँ जथाभावी पनि हुँदैन र विधिको शासन हुन्छ। हिजोको उपस्थिति हेर्ने हो भने विभिन्न पेसामा आबद्ध, चलचित्र होस् अथवा राजनीति होस् अथवा अरू क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूको उपस्थिति हेर्दाखेरि त्यो एउटा योजनाबद्ध रूपमै उपस्थिति भएको र त्यो खालको व्यक्तिको उपस्थिति भनेको सामान्य तवरले नभई परिवर्तनको आभास पाएर, केही सङ्केत पाएर नै त्यसरी त्यो कार्यक्रमको आयोजना र भेला भएको हो भन्न सकिन्छ। अब बोलै चाहिँ ठ्याक्कै यही भन्न सक्दिनँ। एक आपसमा चाहिँ महिनौदेखि छलफल भएको हो। विभिन्न मेडिएटर्सहरू छन्, त्यसमा बुद्धिजीवी पनि छन्, पत्रकार पनि छन्, राजनैतिक कर्मी युवाहरू पनि छन् र विभिन्न कोणबाट यो तयारी भएको हो भन्ने छ मलाई। मैले पाएको जानकारी अनुसार यो हो। तर बाह्य शक्तिहरूबाट निर्मल निवासको प्रेरणाबाट सहयोगबाट चाहिँ होइन यो चाहिँ।
किन उनीहरूलाई यी मान्छेहरूको छवि हामीले हेरे हुन्छ नि त। उनीहरूको विगत के थियो, अहिले के छ भन्दाखेरि साधारणतया त सबैको छवि राम्रै छ हैन। खालि कोही चाहिँ राजनीतिमा धेरै माथि नपुगेका थिए होलान्, सहभागी भएको थिएन होला, कोही चाहिँ है अभियन्ता भएर पछि आएको चेतना आयो, यो त केही गर्नै पर्यो, कोही न कोही अगाडि जानु पर्यो। राजनीतिक कर्मीहरू धेरै व्यवसाय बनाए राजनीतिलाई र बिचौलियाको राष्ट्र बनाए भन्ने। अब कोही जस्तै अब सिपी मैनालीहरू उहाँहरूले त अब पहिलेदेखि नै यो त वर्षौँ भइसक्यो, अब मुलुक त बर्बाद हुन लाग्यो भनेर भनेकै हो नि, स्पष्ट रूपमा यसो भन्लान् उसो भन्लान् भनेर नडराइकन। अहिले पनि नेपाली काङ्ग्रेसभित्रका नेताहरू ठुलै सङ्ख्यामा छन् जसलाई चाहिँ हिजो उठाएको मुद्दा, हिजो मनिषा कोइराला सहितको उपस्थितिमा उठाएको मुद्दाहरू उनीहरूलाई चित्त बुझिया छ। तर अब ह्याउ छैन, ह्याउ नभएकोले नउठाओ। हिजो उठाएको मुद्दामध्ये शेखर कोइराला, शशाङ्क कोइरालालाई पनि त्यही एग्रिमेन्ट छ, त्यो पक्कै छ, तर बाहिर आउने आँट गरेका छैन। अब आँटको समय हो। बिना आँट र पहिलेकै किसिमले अगाडि जाँदैन। कथम कदाचित पहिलेकै किसिमले गइहाल्यो, यहाँ केही सानो परिवर्तन भएर भनौँ केपी ओली प्रधानमन्त्री भएनन् भने कोही अरू आयो भने सफल हुँदैन। यो संविधान र अहिलेको परिपाटीबाट अगाडि जाँदैन। र कृपया यो चाहिँ बुझ्दिउँ कि यो मेरो इच्छाले भने होइन, विश्लेषण गर्दा त्यही नै देखिन्छ। हुँदैन, मान्छे पात्र परिवर्तन हुन्छ, उसका सहयोगीहरू त्यही छन्, सबै स्टेट स्ट्रक्चर त्यही नै छ, त्यसले हुँदैन। अन्यल मात्र सिर्जना हुन्छ र अव्यवस्थितता बढ्छ। त्यो कारणले हिजोको मान्छेहरू यतिका समूहहरूलाई प्रतिनिधित्व गर्नेहरू आछन्। अब हिजोको कार्यक्रम योजनाबद्ध रूपमा आएको त पक्कै हो नि, आउनुहोस् त हामी यहाँ भेटौँ भन्दैमा कोही आउँछ त? किन आएको, कसरी आउने, के मुद्दा हुन्, हामी कसरी प्रस्तुत हुने त छलफल गरिहाल्छ। लामो समयदेखि छलफल थियो र हिजोको कार्यक्रम भनेको पूर्व उद्घोष। अब 27 पृथ्वी जयन्तीलाई केन्द्रमा राखेर पौष 27बाट यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्छ। यी आन्दोलनहरू, उनीहरूको एजेन्डाहरू त्यसपछि एउटा केन्द्रमा गएर टुङ्गिन्छ। त्यही भन्ने छ मलाई। तैपनि उनीहरूमा अब जस्तै अहिले राप्रपा है, राप्रपा कमल थापा अध्यक्ष छन्। अब उनीहरू मिलेर उनीहरू झन्डै राख्नेमा छन्। झन्डै राखेनौँ भने त फेरि हाम्रो अरूमा मिस्यौँ भने त हाम्रो पहिचान जाने हो भन्ने डर। राष्ट्रिय स्वार्थभन्दा दलैकै स्वार्थ त्यहाँ बढी देखिया छ, यो त हो अघि। तैपनि त्यति सहयोग गरे पनि केही मद्दत हुन्छ यो अभियानलाई भन्ने अरू समूहलाई लागेको छ अभियन्ताहरूलाई। तर आउनुपर्छ, यसैमा जाने हो भने, नत्र भने परिवर्तन भयो भने उनीहरू पनि पाखा लागेको हुन्छ है। कसरी भन्यो यो पाखा यसले हामीलाई भन्ने हुनसक्छ, मैले चाहिँ भने पाखा लागेको हुन्छ नेतृत्व तह चाहिँ। यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नेपाली जनताको एजेन्डा रुचि नभएर बाध्यतावश आएको, समयले ल्याएको भन्ने खालको कुराहरूलाई अगाडि छाडेर यो खालका मानिसहरू जो सडकमा आन्दोलनरत छन्, तीव्र आन्दोलनमा जाने तयारी छन् र त्यो परिवर्तनको एउटा केन्द्रसम्म नपुगिकन हामी फर्कँदैनौँ भन्ने उनीहरूको चाहना र रुचि, योजना त्यस्तो छ। यता भारतले यही समयमा उसको रुचि के देखिन्छ भने नेपालमा नयाँ प्रधानमन्त्री चयन गर्नुपर्छ, त्यो खालको तयारी पनि देखिन्छ। यही बिचमा पुष्पकमल दाहाल प्रचण्ड भारत गएका छन्, जहाँसम्म विभिन्न स्रोतका अनुसार भारतले अहिले विशेष गरी प्रधानमन्त्रीको रूपमा 3टा पात्रलाई अगाडि सारेको हो कि भन्ने अनुमानहरू देखिन्छ। बाबुराम भट्टराई, माधव कुमार नेपाल र एकजना पुष्पकमल दाहाल प्रचण्ड। कसरी लिन सकिन्छ यो विषयलाई? यो चाहिँ नि भारतीयहरूको पहिलेदेखिको पुरानो शैली हो। अमेरिकामा पनि त्यसै गर्छन्, बेलायतमा पनि त्यसै गर्छन्। मिडिया मार्फत केही ट्रायल बलुन भन्ने गरेको छ। अरूको ओपिनियन कस्तो हुन्छ बुझ्नको लागि एउटा छ्वास्स विचार प्रवाह गर्छन्। भारतले चाहिँ धेरै गर्छ। झन् श्याम शरण, रञ्जित रे जस्ता त यहाँ नेपाल आएर अनुभव प्राप्त गरिसकेका एउटा लेख लेख्यो भने 3 करोड नेपालीले नै पढेर हल्ला खल्ला गर्छन्, के हुन लाग्यो भनेर अत्तालिन्छन्। कोही आशावादी हुन्छन्, कोही त्रसित हुन्छन् भन्ने उनीहरूले बुझेका छन् र धेरैसो यहाँका बुद्धिजीवी माझमा पनि त्यो भएको हो। श्याम शरणले मैले नेपालमा ल्याए हो, मेरो भूमिका बढी रह्यो। मनमोहन सिंह प्रधानमन्त्री मनमोहन सिंहको भन्दा बढी भूमिका मेरै हो, मैले गरेर ल्याए हो भन्ने छ उनलाई चाहिँ। गणतन्त्र ल्याएकोमा विशेष त उनको चाहिँ
अहिले बिजेपीले उनलाई पाखा लाएछ। पाखा लाएपछि उनलाई त्यहाँ बडो अप्ठ्यारो भइरहेछ। तर उनको केही सम्पर्क त पक्कै हुन्छ ब्युरोक्रेसीमा बसिसकेका धेरै। तर टिपिकल ब्युरोक्र्याट मात्र हुन् उनी, नोकरशाही प्रवृत्ति मात्र हो। अनि रञ्जित रेको पनि त्यही हो। तर के देखिन्छ भने दुवैमा केही न केही इन्फर्मेसन त हुन्छ। दुवैमा केपी ओली किन भारततिर लागे र पुष्पकमल दाहाल प्रचण्ड होइन, पुष्पकमल दाहाल पनि छ। तर उनीहरूले केपी ओलीको कुरा पनि गरेका छन्। केपी ओलीको चाहिँ उनीहरूको भनाइअनुसार कहिले त दुष्प्रचार गर्नलाई पनि राखिदिया हुन्छ। चीनले नेपाल कम्युनिस्ट पार्टीको एकतामा केन्द्रित रहेर आफ्नो योजना अगाडि बढाउन खोज्यो। तर प्रधानमन्त्रीको स्थायित्वको लागि चाहिँ कुरा गर्न चाहेन। उसले प्राथमिकता एकतालाई दियो। एकता दिने बित्तिकै माधव कुमार नेपाल र पुष्पकमल दाहाल पो प्रधानमन्त्री हुने भए, उम्मेदवार हुने भए, केपी ओली नहुने हो भन्ने भयो। त्यस कारणले केपी ओली भारततिर ढल्केका हुन्। किन उनले त चीनले त पार्टीको एकता मात्र होइन मेरो स्थायित्वको पनि कुरा हेर्न पर्यो नि। किनभने मेरै नेतृत्वमा नेकपाले झन्डै 2/3 बहुमत ल्याए हो। मेरै नाम अगाडि थियो, मै निर्वाचित अध्यक्ष हुँ अनि मलाई चाहिँ यसो गर्ने भन्ने भयो भनेर यी दुईटाले उल्लेख गरेका छन्। कुरा एउटा त्यो देखिन्छ। दोस्रो, अर्को प्रधानमन्त्री चाहिन्छ भन्ने छैन। यिनीहरूले दुईटैको एउटै स्वर छ। नयाँ प्रधानमन्त्री चाहिन्छ भन्दाखेरि पक्कै पनि अनि यहाँ हल्ला अनुसार विभिन्न ठाउँमा कुरा गरिरहेछन्। बाबुराम भट्टराई, पुष्पकमल दाहालको कुरा आछ। परिवर्तन उनीहरूको इच्छामा चाहिँ केपी ओली जानुपर्छ भन्ने जस्तो छ। र पहिलाको उनीहरूको कसरी अपरेसन हुन्छ फरेन पोलिसी भनेर हेर्ने हो भने उनीहरूले त्यो नक्सा निकालेको कुरो सही छैन। उनीहरूलाई नयाँ नक्सा निकालेको है। दोस्रो, अब अयोध्या राजनीतिकरण भयो भन्ने छ उनीहरूलाई। अब यहाँ चाहिँ नेपालमा त्यो अयोध्या त नेपालमा हुनसक्छ तर अनुसन्धानै गर्नतिर लागेको छैन नि। त्यो बेला हल्ला खल्ला त्यत्रो गरे। तपाईँहरूलाई नि मैले पनि त्यो उठाउने कुरा यो जायज जस्तो छ। तर हो कि होइन भनेर पुष्टि गर्नको लागि चाहिँ अनुसन्धान गरौँ न। अनि हामीलाई त धेरै राम्रो हुन्छ। त्यहाँ त भारतले वहाँ महाकाली वारी काली नदी बनाएर यही हो हाम्रो भनेर रातारात बनाए जस्तो त होइन नि त। नेपालीहरूले त्यसरी बनाएकै होइनन्। तर रामायण युगको धेरै अवशेषहरू त त्यहाँ भेटिन्छ नि त नेपालको अयोध्यामा त। तर त्यसबारे अनुसन्धान गरौँ भने कतिले गाली गरे नि अनुसन्धान गरौँ भनेर तपाईँहरूलाई भन्दाखेरि। तर यहाँ के देखियो भनेदेखि अहिले त चुप्प लाएर बसेका छन्। अनि केपी ओली इन्डियालाई आश्वस्त पार्न, सन्तोष पार्नलाई र उसको कुरा मानिदिनको लागि अयोध्याको कुरै गर्दैनन्। अहिले सानो कहीँ चुइक्क बोल्यो भने खुब प्रहार गरेर उहाँ गाउँमा चौतारीमा गफ गरे जस्तो गरेर प्रहार गरिरहेको देख्छु म अरू नेताहरूलाई। उनको त्यो कमी देखियो। त्यस कारणले अवसरवादी राष्ट्रियतादेखि मैले चाहिँ उनीहरूले त्यो बिजेको छ। उनीहरूलाई चाहिँ उनीहरूको स्वार्थको लागि त्यो बिजेको कारणले उनी चाहिँ हटुन्, बरु मिलाएर अब तपाईँ चाहिँ सधैँ यहाँ टिकिरहँदाखेरि स्थिति छैन, माहौल फरक छ भनेर अस्ति आश र त्रास देखायो भन्दै आएको छु नि म रहको चिफ यहाँ आउँदाखेरि। अनि आर्मी चिफले पनि त्यस्तै सन्देश दिएको छ। त्यो दिँदाखेरि अहिले बाबुराम भट्टराईतिर सुरुदेखि नै उनी तराई केन्द्रित दलमा किन गए त भन्दा उनलाई प्रधानमन्त्री बनाउनुको लागि भन्ने यहाँ गाईगुई हल्ला चलेको हो। हल्ला भन्छु म चाहिँ है। अब हुन्छन् हुँदैनन् है। अनि पुष्पकमल दाहालको त ठेगानै छैन। अविश्वासिलो मान्छे, उनको केही पनि होइन। खालि मुडे बलले र भारतको सहयोगमा यहाँ चाहिँ जनयुद्ध भनेर युद्धको नाममा नै धब्बा राखेर आएका मान्छे हुन्। मान्छे मारेकै हुन्, हत्यारा हुन्। यसमा चाहिँ कसैले होइन भन्छ भने आफ्नो परेन अनि होइन भन्छ नि। आफ्ना छोराछोरी बाउ आमा पर्याए कसैलाई सही हुन्छ भन्दाखेरि उनी त ठुलो अपराध गरेकै हो। तर यो अपराधलाई नेपाली काङ्ग्रेसले स्वीकारे हो, पहिलाको एमाले स्वीकारे हो। किन सत्तामा आउने, यिनीहरूको सबै दाउ सत्तामा आउने। त्यसैले त यिनीहरूका अपराधहरू राज संस्थाले गरे भन्दा ठुलो छ अपराध। राज संस्थाले मुलुकको स्वाभिमानता, राष्ट्रियतामा उसले कम्प्रोमाइज गरेन।
महेन्द्रको कुरा गर्न पर्यो भने 17 साल पुसे गते भन्छन्, त्यति मात्र भने हुन्छन् हैन। मुलुक त दिया थिएन नि, त्यो मुलुक राखिदिएर पूर्वाधार धेरै बनाइदिएले त यति भयो, यतिसम्म हुन सक्यो, अझ बढी हुन सक्थ्यो होला। अब राजा ज्ञानेन्द्रको पनि उहाँ ढाकामा बुझाइदिए भए मनमोहन सिंहलाई, अहिले त मजाले बसेर आन्तरिक रूपमा त भुटानका नरेश बसे जस्तै बस्यो र प्रजातान्त्रिक राष्ट्र भन्ने बाह्य उसैले हेर्थ्यो, चिन्तै हुँदैन थियो। त्यसो गरेनन् नि। भन्दाखेरि अहिले यिनीहरू होइनन्, यिनीहरू भयो भने यो भारतले पनि आङ्कलन गरे हुनुपर्छ। यिनीहरू कथम कदाचित भयो भने 46 सालपछि यो 46-47 सालको आन्दोलनताका 2 हप्ता जति लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो, त्यस्तै बन्छ। 2-4 हप्ता टिकेर आउट हुन्छ, नत्र भने परिवर्तन हुँदैन। नेपाली कांग्रेस के अरे नेपाली जनता झन् आक्रोशित हुन्छ। भारतले पनि यो आङ्कलन गरे हुनुपर्छ, यिनीहरूबाट हुँदैन। अब अरूको नाम आछ, एउटा वामदेव गौतम, केपी ओली हट्ने नै हो भने केपी ओलीको नोमिनी वामदेव गौतम हुन सक्छ हो भने केपी ओलीले है, केपी ओलीले हजुर प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्ने हो भने उनले जुन कदम चाले यसमा चीनको असमर्थन छ भन्ने कुरा प्रष्ट देखियो। भारतले पनि प्रधानमन्त्री ओलीको ठाउँमा अर्को व्यक्ति ल्याउनुपर्छ भन्ने उनको भनाइ पनि बाहिर आइसकेको छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीको आत्मविश्वास भनौँ न, आत्मविश्वास पूर्ण देखिन्छ। जसरी माधव प्रचण्ड समूहमाथि प्रहार गरिरहेका छन् र लगभग मैले चालेको कदम अथवा मैले लग्न खोजेको बाटो नै सुनिश्चित छ र त्यही दिशातर्फ राजनीति अगाडि बढ्छ भन्ने उहाँको एकदमै भित्रैबाट आत्मविश्वास जस्तो देखिन्छ। त्यो आत्मविश्वास कहाँबाट आयो उहाँलाई? अब मैले अस्ति पनि यसो छेकछन्द त भनेको थिएँ, स्टेरोइड्स धेरै लियो भने मान्छे मानसिक असन्तुलनता नदेखिए पनि लिडे ढिपी लिने हुन्छ। सपोर्टको कुरा पनि होइन धेरै जसो त फोर्समा त कोही चाहियो होला। होइन कहिले मैले भने स्टेरोइड्स धेरै लिएपछि कहिले मानसिक सन्तुलनमा के असर, कस्तो असर भने गुमाउनु पर्दैन सबै थोक, लिने ढिपी ल्या हुन्छ, आत्मविश्वास त अनावश्यक रूपमा बढ्छ भन्ने सानो एउटा पाटो हो। तर साधारणतः मैले पनि त्यही देखाएको छु, आम नेपालीले त्यही भनेका छन्। ओ साँच्चीकै त्यस्तो कुराले असर नपारेको हो भने मैले राष्ट्रका विभिन्न स्ट्रक्चरमा न्यायालयदेखि लिएर सेनामादेखि लिएर अन्य क्षेत्रमा अख्तियारमादेखि लिएर, अख्तियारलाई त अहिले यो टुल पो बनाएको छ नि त, भयो कि त्यही झुन्ड्याउने, कहिले पुष्पकमल दाहाललाई यो लाउने भन्ने। अहिले रामबहादुर थापा चाहिँ किन यता रहेको भने त त्यो त अख्तियारले त्यहाँ छ, उनकै परिवारका सदस्यहरूको त त्यहाँ मुलतबीमा राखिदिएको छ मुद्दा, त्यहाँ त पर्छन् उनी भन्ने डरले त्यहाँ बस्या हो भन्ने समेत भन्छन्। भन्दाखेरि यो उनको विश्वास चाहिँ यी जम्मै मैले मिलाएको छु भन्ने उनलाई भ्रम हो वा विश्वास हो, उनी जानुन्, तीबाट नै उनी अगाडि बढ्या हुन्। र मलाई लाग्छ अनि मैले यो चाहिँ किनभने त्योभन्दा बढी मेरो अन्दाज छ, त्योभन्दा बढी किन नभने भने थप पुष्टि नभएकोले, नत्र म अझ भन्थेँ। एउटा चाहिँ के भने रहको चिफले आश र तास भनेकै तिमी जानुपर्छ भने हुनुपर्छ, त्यहाँ चाहिँ तिमी जानुपर्छ, अर्को मान्छे आउनुपर्छ, अवतरण राम्रो हुन्छ, यो राष्ट्रपतिलाई पनि राम्रो हुन्छ, तिमीलाई पनि राम्रो हुन्छ भने हो। र राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न व्यक्तिहरूसित छलफल गरेर अब के गर्ने, मुलुकलाई कसरी निकास दिने भन्नेमा उनले छलफल गरेका छन्। राष्ट्रपतिले मुलुकलाई निकास कसरी दिने भनेर विभिन्न समूहहरूसित जब छलफल गर्छिन्, त्यो नेकपाको एकताको लागि कुरा गरे होइन, त्यो त अरू उनले आभास पाइसकिन्। अरू आभास पाले आफ्नो अवतरण कस्तो हुन्छ, केपी ओलीको अवतरण कस्तो हुन्छ भनेर कुरा गरे हो त्यो, र यो भइरहेछ। सेनाको कुरामा त सेना र अवकाश प्राप्त सेनाहरू, सेनाका अब जर्नेलहरू र धेरै अगाडि अवकाश प्राप्त भएका जर्नेलहरू होइनन्, उनीहरू निकै आशावादी देखिन्छन्, निकै फुर्ती पनि देखिन्छ।
सक्रिय पनि देखिन्छ छलफल गर्दाखेरि यो अहिलेको विषयमा कुरा गर्ने विभिन्न व्यक्तिहरूसित गर्ने देखिन्छ त्यसले सक्रियता बढेको मैले पाएँ हाम्रो सेना प्रमुखको पनि सक्रियता भने चासो विभिन्न विषयमा समसामयिक विषयमा बढेको छ र त्यस्तो विषयमा विभिन्नसँग छलफल बढाएको पाइन्छ विगत केही हप्ता यता है इन्डियन आर्मी चिफ गइसकेपछिका चाहिँ बढेको छ पहिला पनि उनीहरूको नहुने त होइन तर अहिले बढेको छ र मलाई लाग्छ हाम्रो सेना प्रमुखको टर्म थपिन्छ अब उहाँको भदौमा सकिँदैछ तर टर्म थपिन्छ कि थपिन्छ कि नयाँ पोस्ट क्रिएट हुन्छ त्यसकारणले प्रमोसन हुनेवालाहरूलाई पनि असर परेन अर्को पोस्ट पद क्रिएट गरे हुन्छ उहाँको लागि मात्र क्रिएट गरे नि हुन्छ भावी दिनको लागि पनि त्यसले निरन्तरता पाउने गरी हुन सक्छ भन्ने छ मलाई लागेको चाहिँ अब यी सबै कारणले बाबुराम भट्टराईहरू यिनीहरू भयो भने परिवर्तन हुँदैन र उनीहरू फेल हुन्छन् यसमा शङ्का छैन के कारणले भने पुष्पकमल दाहालहरू र माधव नेपालहरू चुप लाग्छन् र झन् मुद्दा पाउँछन् र अरू हिजो जुन हामी मनिषा कोइराला बालकृष्ण न्यौपानेहरू सबै मिलेर एउटा कार्यक्रम गर्नुभयो भनेका छौँ त्यसमा अरू पनि समावेश हुन्छन् कमन पोइन्ट बनाएर झन् आउँछन् उग्र रूप लिनुहुन्छ यिनीहरू ध्वस्त हुन्छन् जो आउँछ उही मैले भने लोकेन्द्र बहादुर चन्दको 46-47 सालको 2 हप्ते सरकार भन्दा गुज्रेका हुन्छन् यिनीहरू सफल हुँदैनन् अब हामीले त यहाँ यस्तो आंकलन गर्छौँ भने उनीहरूले बुझेका छैनन् अब इन्डियाले त डबल गेम खेलिया हुन्छ राष्ट्र संस्था फर्किने प्रबल सम्भावना छ भन्ने उनीहरूले बुझिसकेका छन् भारतीय जनता पार्टी भित्र पनि नेपालमा राष्ट्र संस्थाको जरुरी छ भन्ने त ठुलो खेमा पहिलेदेखि भाव हो अब तस्बिर प्रष्ट भयो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा पौष 27 पछि अथवा पौष 27 गतेबाट निरन्तर रूपमा ठुलो कार्यक्रमहरू हुने हजारौं जनता लाखौं जनता सडकमा उत्रिने उतार्ने यो खालको कार्यक्रमहरू निरन्तर रूपमा जाने देखिन्छ नेपालको परिवर्तनको इतिहास हेर्दाखेरि जति बेला परिवर्तन नजिक हुन्छ त्यो खालको संकेत देखिन्छ 2046-47 को परिवर्तन होस् अथवा 62-63 को परिवर्तन होस् विदेशी शक्तिहरूको चासो मात्र नभएर हस्तक्षेप नै भएको देखिन्छ अब यसमा पनि एक खालको चासो पहिलेदेखि थियो अब 62-63 मा जसरी हस्तक्षेप भयो त्यही बाटोमा अब जाला कि भन्ने पनि डर छ अहिले मलाई चाहिँ निकै विश्वास छ कि त्यो रूपमा जाँदैन आक्षेप त जहिले पनि लगाइदिन्छन् परिवर्तन भयो कि यो भारतले गर्यो युरोपियन युनियनले गर्यो चीनले गर्यो इत्यादि भन्छन् यसपटक किन त्यस्तो देखिन्छ यसपालि के कारणले भने अबको परिवर्तनमा राष्ट्र संस्था फर्किन्छ कि परिवर्तनै हुँदैन तब राष्ट्र संस्था फर्किनु हो भने राजा ज्ञानेन्द्रले विगत झन्डै 15 वर्षको अनुभवमा उनले के पाइसके भने नेपाल राष्ट्र रहनुको लागि विदेशी हस्तक्षेप भयो कि त हाम्रो स्वाभिमानता जान्छ र सधैँ खिचखिच गर्छ सधैँ घिटघिटी हुन्छ अवस्था हाम्रो बरु राष्ट्र संस्था नभए हुन्छ भन्नेमा छन् मुनि र यो चाहिँ किन मैले भने भनेदेखि भारतमा झन्नै छन् त थुप्रै छन् भारत स्वतन्त्र हुँदाखेरि त 600-700 राज्यहरू नै थिए कि त्योभन्दा अगाडि त्यो सन्ध्यासम्ममा अब अहिले पनि 4 दर्जन जति झन्डै 50 वटा महत्त्वपूर्ण राजा रजौटाहरूको जमघट हुन्छ टाइममा र उनीहरूले केही कुरा प्रस्ताव राख्दाखेरि के हो डिटेलमा मलाई थाहा छैन अन्दाज मात्र भएले अहिले उल्लेख नगरे गर्दाखेरि राजा ज्ञानेन्द्रको सन्देश यही छ यो धेरै भएको छैन यो भारतले टपक्क टिपेर राष्ट्र संस्था फर्किने हो भने मलाई नारायण हिटी फर्काउनु छैन भन्ने सन्देश दिएको छ यो धेरै भएको छैन यो राजा ज्ञानेन्द्रले र उनको निरन्तरता के देखियो भनेदेखि आफ्नो अडानमा रहिसकेपछि ठिक वा बेठिक जे भए पनि उनी अगाडि लाग्ने अब ढाकामा उनले जे गरे 62 साल
हिउँदमा ढाका सम्मेलनमा मनमोहन सिंहको प्रस्ताव उनले नमानेर भुटान जस्तो नबन्ने, नेपाललाई नबनाउने भन्ने जुन राखे, उनको राज हुन त अहिले पनि राजै हो अघि, टेक्निकली त हो नि, त त्यो अवधिसम्ममा उनको केही सबभन्दा ठुलो योगदान के हो भने नेपाललाई सुरक्षित रूपमा नेपालको राष्ट्रियता बचाउनमा छ अहिलेसम्म। अब पछि त उनले के गर्यो भने मेरो त्यही एउटा छ, अहिले कम्प्रोमाइज गरेर गर्नु छ भने त त्यही बेला हुन्थ्यो नि भनेर अब आउनु म यसरी त आउनुहुन्न भन्ने अडान राखे। र विभिन्न नेपाली काङ्ग्रेसका नेताहरू, माओवादीका जिल्ला स्तरका नेताहरू र पहिलाका एमालेका स्थानीय नेताहरू र यहाँ निर्मल निवासमै बा पहिला नागार्जुनमा, आजकल त नागार्जुन जाने छैन, मैले सुनेअनुसार त त्यहाँको सानो बङ्गलामा बस्ने हो, त्यो भूकम्पपछि भत्केपछि त्यहाँ राम्ररी त्यसको पुनर्निर्माण पनि राम्ररी नभएको, अनि त्यहाँ नगएपछि कम त्यहाँ उपस्थिति हुने हो, निर्मल निवासमा भेट्ने हो। त्यहाँ भेट्दाखेरि पनि यी नेताहरू र राष्ट्रिय स्तरका नेताहरूसित भेट्दाखेरि यही सन्देश दिएका छन् धेरैलाई। पछिल्लो समय पनि यही सन्देश भन्दाखेरि त्यहाँ भारतले नयाँ शब्दमा नयाँ भाषा राखेर केही फेरि प्रस्ताव गरे हुनसक्छ। उसलाई त हामीलाई फाइदा के हेर्छ नि त, उसले नेपालमा राज संस्था आएर हामीलाई के फाइदा भन्ने हुन्छ। पहिलेदेखि लिएको फाइदा खोज्छ उसले कुनै न कुनै रूपमा, तर उसको अहिले अन्तिम बार्गेनिङ पोइन्ट वा चासोको विषय भने भारत सुरक्षित रहोस्। भारतको पहिला एकाधिकार थियो नेपालमा उसको प्रभाव, अब अहिले चीनको त प्रष्टै रूपमा प्रभाव बढ्ने भयो, उसले पनि भाग खोज्ने भयो भन्ने भयो। पश्चिमाहरूको पनि बढ्यो, पश्चिमासित भारत मिले पनि उनीहरूको प्रभाव यहाँ नबढोस्, भारत मार्फत बढोस् भन्ने हो उसको। त्यही कारण हो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत भारत उतातिर ढल्के पनि नेपालमा आफ्नै प्रभाव रहोस्। नेपाल अनि भारतले भनेका कुराहरू नेपालले मानोस् ऊ मार्फत भन्ने भयो। चीन त स्पष्ट रूपमा आयो र चीनले त्यो, अनि यहाँ धेरैले चीनको नाङ्गो प्रदर्शनी भयो भने हो, पहिलाको हेरिकन पक्कै हो, तर जसले भन्छन् भारतको चाहिँ थियो कि थिएन र अहिलेसम्म के थियो आज के छ बोल्दैनन् भनेपछि उनीहरू चाहिँ दक्षिणतिर ढल्किया भए। चीनको पहिला चासो कम भयो, धेरै गरेन, अहिले चासो बढ्यो र अब झन्झन बढ्छ। त्यस कारणले अहिले उसको हस्तक्षेप आगामी दिनमा भारतको जस्तो नाङ्गो चाहिँ हुँदैन, तर उसको चासो बढाइले उसले प्रभाव बढाउनलाई धेरै हत्कण्ठा प्रयोग गर्छ। आगामी दिनमा झन् गर्छ, त्यो सन्देश उसले दिइसकेका छ। त्यसैले चीन आयो भन्न अत्तालिनु पर्दैन, भारतको पनि कन्टिन्युटी छ। त्यसैले यी दुईटैलाई पन्छ्याउनको लागि राजा वीरेन्द्रले उहाँ 45 वर्ष अगाडि 1975 मा प्रस्ताव गरेको शान्ति क्षेत्र चाहिँ नेपाललाई चाहिँ त्यो जोप भन्छौँ हामी चाहिँ जोन अफ पिस प्रपोजल, त्यसलाई अगाडि बढाउनलाई अब सक्रिय रूपमा यो गल्ती भएछ, यसलाई अगाडि बढाउनु पर्यो भनेर यहाँका नेताहरू राष्ट्रियतामा केही चिन्तन छ भने हामीले पहिला विरोध गऱ्यौँ, अहिले चाहिँ त्यो कोर्स करेक्सन गर्न पर्यो, यसलाई अगाडि बढाउँ। 116वटा राष्ट्रले त्यही बेला मानेका थिए, त्योभन्दा अहिले 30वटा राष्ट्र जति त बढिसके सङ्ख्यामा पनि भन्दाखेरि अहिले यसलाई ल्याउँ भने रसिया मात्र त्यो महाशक्ति नमाने, उसले मानिहाल्छ। यसलाई अगाडि राखेर जोन अफ पिस भनेर नेपालले मान्यो भने दुईटैको सुरक्षा पनि रहने भयो, हामीलाई बाह्य हस्तक्षेप पनि हुनुपर्ने भएन। अनि त्यो त प्रोएक्टिभ न्युट्रलिटी मेन्टेन गर्ने जोन अफ पिस प्रपोजल त्यो गर्नु समय सापेक्ष छ। सायद यसको आभास पाएर हो वा आफ्नो मनबाट आयो। माधव कुमार नेपालका एउटा हस्तीमध्ये एमालेका पूर्व एमाले है, अहिले माधव कुमार नेपाल पुष्पकमल दाहालका एकजना शीर्ष नेता रघुजी पन्तले नै केही हप्ता अगाडि अन्तर्वार्ता नै उहाँले टेलिभिजनको अन्तर्वार्तामा राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई अगाडि बढाउनु पर्यो भन्नुभयो। अकस्मात किन भनियो त? माधव कुमार नेपालको पृष्ठभूमि पनि हेरौँ, अघि उहाँ निकटको व्यक्ति हुनुहुन्छ रघुजी पन्तजी, उहाँले भन्नुभयो। र यो मात्र होइन, परार भारतको गणतन्त्र दिवसको सन्ध्यामा, पूर्व सन्ध्यामा बाबुराम भट्टराईले, बाबुराम भट्टराई त भारतबाटै पालित पोषित शिक्षित सबै हो नि, दीक्षित सबै हुन् नि, उनले पनि राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई अगाडि बढाउनुपर्छ भने उनले त्यो भन्दाखेरि न भारतले पनि अन्ततोगत्ता
यतातिर अलिकति सकारात्मक हुन्छ कि, तर हामीले यसमा ठोस रूपमा नेपाली कांग्रेसले पनि नेकपाका दुईटै फ्याक्टले पनि यसलाई मान्नुपर्छ। अभियन्ताहरूले चाहिँ यो कुरा अगाडि बढाउनु पर्यो। अब अहिले ध्यान चाहिँ उहाँहरूको राष्ट्रिय एकता इत्यादिमा छ, जुन महत्त्वपूर्ण हो। अहिले हेर्दाखेरि भारतको दोहोरो खालको भूमिका जस्तो देखिन्छ। यही भइरहेको व्यवस्थामा आफू अनुकूलताको प्रधानमन्त्री होस् भन्ने एउटा चाहन्छ। कथम कदाचित यो व्यवस्था नरहने जस्तो देखियो, परिवर्तनको सङ्केत देखियो, राज संस्था फर्किने अवस्था देखियो भने त्यसमा पनि उसले राज संस्थावादीहरू आफू अनुकूलताका मान्छेहरू होस् चाहनाले त्यहाँ पनि खेलेको देखिन्छ होइन अहिले भारतले चाहिँ? त्यो छ। त्यसैले अहिलेसम्म परिवर्तनमा उसको घुसपेट धेरै दलमा छ, अनि त्यो घुसपेटको कारणले यहाँ अरूमा समझदारी आउनलाई ढिला भयो हो। नत्र त 1.5-2 वर्ष अगाडि नै परिवर्तन भइसक्थ्यो। हजुर, यो के भने एउटा ठुलो समूह होइन। अब परिवर्तन भयो भने नेपालीहरूले नै गर्नुपर्छ, देखिने नै गरी। कसैले आक्षेप लाएर त केही फरक पर्दैन, तर हामीले गर्नुपर्छ भनेर त यसरी यो समय लाग्यो हो। उनीहरूले त्यो खेल्छन् र उनीहरूको लागि त्यो स्वाभाविक हो उनीहरूले। तर पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, उनीहरूको लाइन हेर्ने हो भने यो संविधानको रक्षा गर्नु, संसद पुनर्बहाली गर्नु, गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको रक्षा गर्नु, उनीहरूको लाइन त्यस्तो देखिन्छ। उनीहरू पनि त एउटा ठुलो शक्ति त हुन्। फेरि के हुन्छ उनीहरूको मुद्दा? 2/3 सरकारको प्रमुख रहेर केपी ओली चाहिँ शक्ति नहुने, फुटे पनि अहिलेसम्म पनि त छ नि त, एउटा ठुलै समूह छ। उनीहरू चाहिँ नहुने, यिनीहरू मात्र हुने ठुलो शक्ति भन्ने हुँदैन। जब परिवर्तन खोजिसक्यो भने यो सडकबाट आउने हो। यो त अबको परिवर्तन त होइन, सदनमा त होइन नि। सदनमा उहाँ 605 जना राखे, संविधान नै नपढेका है, खालि एक छापे भएर गएका, लाज मर्दो, खालि आफ्नो परिवारलाई मात्र म संविधान सभामा थिएँ भन्ने मात्र हो। अधिकांश त नालायकै देखिए नि त। के रहेछ त? थिचोमिचो गरेर चुनावको प्रक्रिया सधैँ स्वच्छ हुँदैन। एउटा मुद्दा ल्याए हुन्छ, अरू थपिदिन्छन्, यो जनताको नाममा थोपारेका हुन् नि त। त्यसैले यिनीहरूले भनेर हुँदैन। अब यो सडकबाट नै आन्दोलन हुने भएकोले यिनीहरू यतातिर एडजस्ट गरेनन् भने उनीहरू पनि पाखा लाग्छन्, उनीहरूले गरेर हुँदैन। त्यसैले त आमूल परिवर्तन हुनैपर्छ। नभइकन चाहिँ समृद्धि पनि हुँदैन, स्थायित्व पनि हुँदैन। विदेशीहरूले यो आंकलन गरिसकेर पश्चिमाहरूले पछिल्ला दिनहरूमा अब यो भारत र चीन उनीहरू बीच नेपालबारे केही कुरा हुन्छ, उनीहरूले कुरो भएपछि अब उनीहरूले कस्तो प्रभाव पार्छन् भनेर बढी चासो राखेका छन्। अब प्रभाव त त्यो तथ्य कुरा हो। घुसपेट सबैको सबैमा छ, अनि उनीहरूले तिमी उता नजाऊ, तिमी यो गर, यसो गर्यो भने तिमी यो गर्न भन्छन् उनीहरूले त। हामी त यसरी गयो भन्छन्। बाबा हो त्यो त। त्यसो भए त कसैको प्रभावमा कोही नेता परे, कोही दल पर्यो र उनीहरूले नै मलाई गभर्न गर्छन्, अनि म भारतीय हुने पनि होइन, म चिनिया हुने पनि होइन। अब नेताहरू नै यस्ता छन् भने गर्ने के? तर सडकबाटै आउने हो यो। उनीहरूले यो कुरा बुझेनन् भने उनीहरू पाखा लाग्छन्। उमेरको कारणबाट मात्र होइन कि राजनीति कारण, धरातलीय राजनीति कारणबाट उनीहरू पाखा लाग्छन्। यहाँ चाहिँ अहिले त्यसैले स्वच्छ छवि भएको राजनीति छवि भएको, तर स्वच्छ छवि भएको व्यक्तिहरूको नेतृत्वमा अन्तरिम सरकार बन्नुपर्छ समेत छलफल गरिरहेछन्। अब मलाई अरू त थाहा छैन, तर छलफल गरिरहेछन्। विभिन्न नाम आछन्, महिलाहरूको नाम पनि आछन्, त्यसपछि अब पूर्व न्यायाधीशहरूको पनि आछ। अब 2 वर्ष अगाडि त सुशीला कार्कीको नाम पनि आएको थियो, अहिले गयो। मैले सुने अनुसार चाहिँ, अरू त मैले बनाउने होइन। भने यो बीचमा पात्रहरू छान्ने कामहरू भइरहेछ। अब कोठा कोठामा गरिरहेछन्। अब यदि यो परिवर्तन भयो भने चाहिँ त्यो कुरा लागू हुन्छ। पहिला त परिवर्तनै हुनु पर्यो, जुन प्रबल सम्भावना छ। त्यो हुँदाखेरि अन्तरिम सरकार बन्दाखेरि, त्यो अन्तरिम सरकार बन्ने कसले गर्ने भन्दाखेरि अब एउटा राम्रो छवि भन्दाखेरि, राम्रो छवि भने त सत्यमोहन जोशीजी सबभन्दा राम्रो हो। तर उहाँहरूलाई प्रधानमन्त्री भनेर त मुलुक चल्दैन। यो त पक्का हो। कस्तो चुनौती छ। त्यसमाथि परिवर्तन त्यसरी आउँदा कति त त्यहाँ तछाड मछाड त पक्कै हुन्छ। यही व्यवस्था ठिक छ भन्नेहरू पनि त छन् नि, त्यहाँ त समस्या त आउँछ नि त। त्यसलाई कडा पाइला चाल्न पर्ने हुन्छ। र यहाँ मार्क्सिजम, कुनै मान्छे
कम्युनिस्टै हुनु पर्दैन। यो अधिकांश यी जुन कम्युनिस्ट भन्ने छन् तिनीहरूको भन्दा मेरो कम ज्ञान जस्तो मलाई लाग्दैन। त्यो मार्क्सले भनेमा फर एभ्री क्रान्ति हुँदाखेरि फर एभ्री थेसिस हुन्छ, एन्टिथेसिस हुन्छ, अनि सिन्थेसिस भनेका छन् होइन। भन्दाखेरि क्रान्ति भएपछि त अर्को ग्रुप त आइहाल्छ नि। अनि त्यो अहिलेसम्म चाहिँ एन्टिथेसिस मात्र हो, सिन्थेसिस कहिले भएन। त्यो सिन्थेसाइज नभएको कारणले नै मुलुक यो हालतमा पुगेको हो। अब अहिले जे छ त्यसलाई थेसिस मान्ने हो। एन्टिथेसिस हुँदाखेरि त्यहाँ कडा कारवाही हुन्छ। कडा कारवाही हुँदाखेरि यी सबै आयोग सहायकका सब पाखा लाग्छन्। ठुलो परिवर्तन हुन्छ, कर्मचारी तन्त्रमा नि हुन्छ, न्यायालयमा पनि हुन्छ भन्ने लाग्छ मलाई। अघि व्यक्तिगत रूपमा त हुनुपर्छ भन्ने लाग्छ। रात दिन गाली गर्ने अनि यो भएन ऊ भएन आलोचना गर्नेहरूले त्यहाँ परिवर्तन गर्यो भने त के काम लाग्यो कि आक्षेप मात्र लाएर छ भन्ने हुन्छ। यी अख्तियार यिनीहरू सबै परिवर्तन हुन्छन्, हुनैपर्छ नि। आयोगहरू भने त तिनीहरू हुन्। त्यस्तो हुनुपर्छ भन्ने ठुलो लबी छ। त्यो चाहिँ ठुलो लबी। यदि परिवर्तन भयो भने त त्यो कुरा त ठिक हो भन्ने त नेपाली काङ्ग्रेसभित्र पनि छन् कि। त्यस कारणले अब भोलिका दिनमा नेतृत्व इत्यादिको कारणले पनि छवि पोलिटिकल स्ट्याचर भएका मान्छे हुन् भन्दाखेरि विभिन्न नाम सुनेको छु मैले चाहिँ। कसैले अनुराधा कोइरालाको पनि सुनेको छु, यहाँ विद्यादेवी भण्डारीको पनि सुनेको छु, नहोला है। अनि त्यसपछि के अरे केशरबहादुर विष्टको नाम सुनेको छु आफूले सुन्दाखेरि चाहिँ। यसो पछिल्लो दिनमा कमल थापाकै सुनेको छु। उहाँ बिजेपीले चाहन्छ, कोसियारीले चाहिँ कमल थापाको एउटै इच्छा हो, उनी चाहिँ प्रधानमन्त्री एकचोटि जसरी पनि हुनुपर्छ भन्ने उनको त्यो इच्छा हो भनेर 3-4 वर्ष अगाडिदेखि नै यहाँबाट नेपाली डेलिगेटहरू जाँदाखेरि भने हुन्। कहिले उनीहरूले नै भने हो। 3 वर्ष अगाडि नै सुनिल थापा, उनी चाहिँ राप्रपाभित्र सुनिल थापा एकदम विश्वासिलो मान्छे हुन्, उनको पिताजी जस्तै उनी विश्वासिलो हुन् भनेका थिए। अब अहिले चाहिँ एकैचोटि गगन थापाहरू जिल्ल पर्ने गरी उहाँ सहमहासचिव भएर गए होइन। अब भावी दिनलाई इन्भेस्टमेन्ट गरे आयो कि के हो त उनीहरू नै जानुन्। त नाम विभिन्न आउँछन्। अहिले कसैको कोठामा त्यसै सपना देखा पनि होलान् कि, तर स्वच्छ छवि र पोलिटिकल स्ट्याचर भएको मान्छे आउनुपर्छ। पुरानै अनुहार भइसकेका अहिले मान्छेलाई चित्त नबुझेका मान्छेहरू अन्तरिम सरकारको प्रमुख भयो भने प्रमुखको कुरामा चाहिँ यो आन्दोलनले सफलता पाएको मानिँदैन भन्नेमा चाहिँ करिब करिब निष्कर्ष छ। अब त्यो क्याबिनेट बन्दा इत्यादि अब पछिको कुरा हो, त्यो धेरै चाँडो। तर त्यसमा चाहिँ समावेशी हुनुपर्छ, राम्रो छवि भएका टेक्नोक्र्याट्सहरू पनि हुनुपर्छ भन्नेमा चाहिँ करिब करिब कन्सेन्सस छ। यो आन्दोलनमा लाग्नेहरू मध्येका धेरै समूहहरूका अगुवाहरूले चाहिँ यसमा एग्री गरेका छन्। जस्तै त्यसमा कानुनकर्मीहरू पनि हुनुपर्छ। त्यसमा जाँदाखेरि कोहीले चाहिँ राम्रो समाजसेवा गरेका छ भने तिनीहरू पनि हुनुपर्छ। टेक्नोक्र्याट्समा पोलिटिकल ब्याकग्राउन्डका नि हुनुपर्छ भन्ने एउटा। तर पोलिटिकल पार्टीहरू नै त्यसमा समावेश भयो अरे होइन। एकछिनको उदाहरणलाई नेपाली काङ्ग्रेस हो भने नेपाली काङ्ग्रेस त यो आन्दोलन भएर ऊ पछि उसको सहयोग यसमा चाहिँ समावेश भएन र परिवर्तन भएर नि पाखा लाग्छ। नेपाली काङ्ग्रेसको त्यत्रो राम्रो इतिहास बोकेको त यो हालत हुन्छ भने वामपन्थीहरू त छितरबितर हुन्छन्। हामी यहाँ चाहिँ यति 8 लाख जन छन् हाम्रा सदस्यहरू, यहाँ ढुङ्गामुढा गर्छौँ भनेर बिर्सियो हुन्छ। त्यसैले त कडा हुन्छ त्यो बेलामा आर्मी, त्यसैले त मुभ हुन्छ। यो मेरो इच्छा होइन है पटकमा। मैले त खालि यतातिर ढल्किया छ, यस्ता कुराहरू गर्दै आएका छन्, सम्भावना छ भने हो मेरो सम्भावना। हजुर हजुर। नेपालको राजनीतिमा विभिन्न खालका पात्रहरू प्रयोग भए, कस्ता कस्ता मानिसहरू आए राष्ट्रको निमित्त केही गर्छु भनेर, तर ती जम्मै असफल भए। नेपालमा देशी विदेशी शक्तिहरू यति धेरै हावी छन्, काम गर्न यति गाह्रो छ। वास्तवमा राजनीतिमा लाग्नु चाहना त एउटा कुरा भयो, तर अब चाहनाले मात्र भएन, देश परिवर्तनको कुरा आयो। यस्तो एउटा अप्ठ्यारो अवस्था परेको ठाउँमा मनिषा कोइरालाकै कुरा गरौँ। यस्तो अप्ठ्यारो अवस्था छ, काम गर्न सकिँदैन। उनी त चलचित्र क्षेत्रमा एउटा सफल नायिका, सबै कुराले चाहिँ नै उनी युक्त भनौँ न, एउटा भौतिक सुविधादेखि लिएर सबै कुरा भएको। त्यस्तो परिस्थिति यी जम्मै कुरो जान्दा जान्दै समुद्रमा हाम फाल्न किन आइन् मनिषा कोइराला जस्ता पात्रहरू? एउटा चाहिँ म राजनीतिमा लागिसकेका होइन भन्ने जस्तो किसिमको उनले अभिव्यक्ति दिने हिजो, तर उनको पोलिटिकल एम्बिसन छ। केही समय यता उनी यतातिर लागेकै हो, यसमा चासो राख्ने, छलफल गर्ने। उनको निवासमा विभिन्न
राजनीतिक कर्मीहरूसँग छलफल गर्ने, भेटघाट गर्ने। अब उनको पिताजीहरू त पिताजी प्रकाश कोइराला अब समसामयिक विषयमा साह्रै ज्ञान राख्ने व्यक्ति हुन् है। अहिले त मूलधार नेपाली काङ्ग्रेसबाट उनी अलग्गिया छन् है, तर त्यो अलग्गिए पनि सुझबुझ त छन्, ज्ञान प्रशस्त छ। अब त्यहाँबाट पनि अब कति कुरा बुझ्या होला, आफ्नो पनि स्वतन्त्र किसिमले सोचेकी हुनिन्। अब किन आउँछन् भनेर त अब यो जम्मै विगतमा हामी गयौँ भने पनि विभिन्न मान्छे आछन्, त्यही परिवारमा छ, अनि सधैँ सिने क्षेत्रमै फुल टाइम काम गर्ने अवस्था छैन उनको, यो त पक्कै हो। त्यही मेन्टेन गरेर आफ्नो स्टेटस मेन्टेन गरिकन आफ्नो विगतलाई पनि हेरिकन त्यही किसिमको फिल्म रोलहरू पनि पाउनु पर्यो, निरन्तरता पाउनु पर्यो, नियमित रूपमा पाउनु पर्यो, इत्यादि छ नि त। भन्दाखेरि अब यो पाटो यो उमेरमा आएर चाहिँ यतातिर ढल्कौँ भन्ने उनमा छ। मैले जानकारी पाए अनुसारको पनि यतातिर उनी ढल्केको चाहिँ हो। यसलाई होइन यो त राजनीतिको पहिलो भाषा यही हो नि, म राजनीतिमा आइसकेका छैन, आउनु छ भने त हजुरबुवाको दल छँदैछ नि, म यहाँ आउनुपर्छ र भनेको छ हिजो। त्यो सठिक किसिमले त्यो ठिक पनि हो, आउने हो। तर मुलुक चलाउनलाई गाह्रो छ भनेर नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूले पटक पटक भन्दै आएको त 2 वर्षभन्दा बढी हो मैसँग भनेका छन् ठुला नेताहरूले। त्यो कारणले त अब परिवर्तन हुने भयो भने दरिलो नेतृत्व हुनु पर्यो, गभर्मेन्टको हेड प्राइम मिनिस्टर। अनि जनतालाई यिनीहरूले काम गर्छन् भन्ने कोही अभियन्ता पर्लान्, कुनै चाहिँ सोच्छ कोही टेक्नोक्र्याट्स होलान्, तिनीहरू पनि उनीहरूका छविहरूले काम गर्छ। तर प्रधानमन्त्री स्ट्रङ हुन्छ, आर्मी बढी हुन्छ, अनि अरूले खेल्न थाले, ढुङ्गामुढा गर्न थाले, रेलिङ फाल्न थाले भने कारवाही हुन्छ। अनि अबको बाहिरको समर्थन खोजे त्यसैमा हो समर्थन भने। हाम्रो त यो हो, यसमा तिमीहरूले नखेल अरू। हामी त यो यहाँ त बिग्रेको ठाउँ सपार्नको लागि त यहाँ कारवाही पनि कडै हुन्छ, विधिको शासन हुन्छ। अनि कसैले बिग्रे पनि यहाँ ढुङ्गामुढा गरे हुन्छ, गाडी जला हुन्छ। आजसम्म कुनै पनि विद्यार्थीलाई समाज छैन नि त, इतिहासै छैन नि त। ढुङ्गामुढा त यो योगेश भट्टराईले नै गरे होलान् होइन र, गुरु बरालले नै गरे होलान्, गगन थापाले झन् गरे होलान्, नगरे होला र। यिनीहरू कहिले परेनन् नि, प्रहरी के गरेर बसिया छ त। प्रहरी हाम्रो भए त फोटो खिचिया हुन्छ, सिटिबिटी प्रयोग गरे हुन्छ, उनीहरूलाई गरे हुँदैनन्। त्यसैले त बिग्रियो प्रहरीको सुरक्षाकर्मीहरूको छवि बिग्रिया त यस्तै कारणले हो नि। न त मिनिमम कुरा होइन र, कसले के गर्यो भने त्यही फोटो छ नि त, ती नै भिजुअल होला नि त। गर्दैनन्, तर भावी दिनमा यस्ता काम गर्छन् पनि। र कोही भायोलेन्सतिर आयो भने तिनीहरूलाई ठिक पार्ने सेना बढी सक्रिय हुने हो, विधिको शासन अगाडि आउने हो। भ्रष्टाचारमा जो पर्छ सबलाई ठिक गर्नुपर्छ। हामी चाहिँ दुःख गरेर आफ्नो व्यावसायिक रूपमा हामी अगाडि बढेर आफ्नो काम गर्दाखेरि विधिको शासन नभएको कारणले दुःख पनि पाउने आम जनताले। यिनीहरू चाहिँ ओहो बिचौलियाको मुलुक बनाउने र नेताहरूका छोराछोरी बुहारी सब मिलेर उनीहरू खाएर अरबपति बन्ने, करोडपति पनि होइन, त्यस्तो बन्ने मुलुकलाई यो हालतमा पुर्याउने कस्ता कस्ता बाचा गरेका थिए 15 वर्ष अगाडि र आज यो भयो। यस्ता अवसरवादी नेताहरू पर्छन्, भ्रष्टाचारको खोजी गर्दाखेरि पर्छन्, सबैजना पर्छन्, जेल पर्नै पर्छ। 15 वर्षसम्म पछाडि परेको छ। कतिजना हिजो उसले अवसर पाए कत्रो ठुलो मान्छे होला, अहिले सानो एउटा केही व्यवसाय किन गरिरह होला। त्यस्तोमा यो कडा हुन्छ। र यो चाहिँ नेपाली काङ्ग्रेसका ठुला नेताहरूले नै 2-2.5 वर्ष अगाडिदेखि नै परिवर्तन भयो भने गाह्रो त गाह्रो छ बा भन्थे। अनि त्यो ट्रान्जिसन पिरियड कति चाहिन्छ भन्दाखेरि कोहीले चाहिँ 5 वर्ष चाहिन्छ भन्थे, कोहीले चाहिँ 10 वर्ष पनि हुँदैन, मुलुक त यस्तो बिग्रिसक्यो भन्ने छ। भन्दाखेरि मुलुक सपार्नलाई गाह्रो छ, यहाँ कोही चाहिँ टेडिन्छन् भन्ने चाहिँ त्यो आङ्कलन गरेका छन्। त्यसै कारणले ट्रान्जिसन पिरियड 4-5 वर्ष जान्छ। त्यसैले मैले पटक पटक गर्वका साथ भन्छु, हत्तपत्त नहुने आम निर्वाचनको लागि केपी ओलीले सदन विघटन गरेर, संसद विघटन गरेर हत्तपत्त नहुने चुनावको सिफारिस गर्ने प्रबल विकल्प छ भन्दै आएको थिएँ। अहिले त मिल्यो, हेर्ने त हामीले यसरी हो भन्दाखेरि यो हत्तपत्त चुनाव हुँदैन, यो कोर्स करेक्सन गर्नलाई टाइम लाग्दैन, भोलिपल्टै चुनाव भएर हुँदैन। यदि भोलिपल्टै चुनाव नभए त यो कामै छैन भने पनि अहिले जे हिजो भेटेर एउटै जमघटमा मनिषा कोइरालादेखि लिएर सिपी मैनालीहरू बस्नुभयो, उहाँहरू पनि त्यो भ्रमण नपरे हुन्छ, यसमा भाग नलिए हुन्छ। किनभने कोर्स करेक्सनको लागि केही न केही स्ट्रङ एक्सन चाहिन्छ भन्ने छ। त्यसैले हामीको भूमिका पनि स्ट्रङ हुन्छ
नेतृत्व त पनि उनीहरू अलिक सक्ने सक्षम छवि पनि राम्रो भएको पोलिटिकल ब्याकग्राउन्ड भएको व्यक्ति चाहिन्छ भन्ने छ। अनि बाँकी तिनीहरूलाई चलाउनलाई त काम गरिसकेका नाम चलेका व्यक्तिहरू टेक्नोक्रेट्स होलान्, अन्तर्राष्ट्रिय छवि बनाएका पनि छन् है। एउटा मैले त्यसै नाम ल्याएँ, रोहित भनौँ न एउटा, अब त्यत्रो नाम बनाएको छ, अन्तर्राष्ट्रिय छवि छ होइन। अनि उहाँ एकछिनलाई भने है मन्त्रीमण्डलमा हुनु भने ऊ त राम्रो मान्छे हो भन्छन्, वर्ल्ड वाइड जहाँ जाँदाखेरि रोहित यस्तो त होइन भन्दाखेरि यो आँखाको उपचार गरिने क्षेत्रमा त वर्ल्डको टप नेम्सहरूमध्ये उहाँ पर्नुहुन्छ नि त। उहाँ क्याबिनेटमा हुनु भने त राम्रै पर्छ नि, तर प्राइम मिनिस्टरको लागि चाहिँ पोलिटिकल ब्याकग्राउन्डकै हुनुपर्छ भन्नेमा छ। यस्तो चुनौतीपूर्ण समयमा माधव कुमार नेपाल आएर, बाबुराम भट्टराई आएर, कमल थापा आएर हुँदैन। अब चुनावपछि चाहिँ फेरि अर्को आम चुनावपछि आयो भने त कमल थापा आए पनि स्वागत, माधव कुमार नेपाल आए पनि स्वागत, त्यो त मान्नै पर्छ नि। नत्र विधिको शासनै भएन, प्रजातान्त्रिक शासनै भएन, र गुड गभर्नेन्सै हुने लक्षण ल्याएन। र आजसम्मको त्रुटिलाई बिर्सेर अहिले पनि मिल्छ, हिजो गल्ती गऱ्यौँ, हामीले कहाँ गल्ती गऱ्यौँ, चुनावबाट आउनुपर्छ, यो पुरातनवादी हो, यो राज संस्था भने काम नलाग्ने इत्यादि भन्यो भने यो राज संस्थाको बारे काम लाग्यो कि नलाग्ने राम्ररी त्यहाँ छलफल गर्ने भने म पनि सक्छु, जति पनि सक्छु। अध्ययन त अध्ययनै गरेर बसिरहेको हो नि, यिनीहरूभन्दा बढी अध्ययन गरेर बसिरहेको छु। रेलिङ कहाँ फुटाउने, कहाँ चाहिँ विद्यार्थीहरूको दुरुपयोग गरेर हल्ला उल्ला गर्ने भन्नेमा उनीहरू व्यस्त छन्। म त अध्ययनै गरेर बसिरहेको छु नि, जाने त मैले नि छु नि। त्यो तर्क दिनलाई जसले पनि सक्छन्, तर राजसत्ता चाहिने हुन्छ, एबाबा चाहिँदैन, हटाइसकेको राजाको कुरा गर्नुहुन्न, किन गरे होला भन्ला नि अरूले। मेरै नजिकका मान्छेहरूले नि भन्छन्, मलाई नि भन्छन् नि, भन्थे, आजकल भन्दैनन्। आजकल मैले चिनेका धेरैजनाले वर्षौँपछि फोन गर्छन्, तपाईँले भनेको कुरो त मिल्न लाग्यो भने मैले भनेको विश्लेषण हो, मेरो इच्छाको कुरा बिर्सिनुहोस् भन्ने गरेको छु। त्यसैले अबको सरकार कडा हुन्छ, नभएदेखि त्यो परिवर्तन सफलै हुँदैन, कामै लाग्दैन र नेपालको स्थिति चाहिँ अहिलेको भन्दा धेरै कमजोर हुन्छ। विदेशीले पूर्ण रूपमा खेल्छन् र यस समयमा पहिलाको जस्तो एनजिओले छत्र गरेर एनजिओमा काम गरेर यहाँ चाहिँ एजेन्डा बनाएर यो भयो यो भएन भनेर कोही सेमी एनजिओ र आइएनजिओको बिचमा रहेर उनीहरू मात्र पैसा यहाँ वितरण गरेर हिँडेका तिनीहरूलाई कारवाही हुनैपर्छ, मेरो विश्वास पनि र हुन्छ होला भन्ने छ। भएन भने कामै हुँदैन। हरेक एजेन्डा ल्याउँछन् उनीहरूले। उनीहरूको के गर्ने त भन्दाखेरि अरू मुलुकको नि एक्जाम्पल हेर्ने, उनीहरूले खुब भारतको डेमोक्रेसी गजबको छ भन्छन्, उनीहरूलाई अरूलाई खेल्न पर्यो भने त भारतमा एनजिओलाई कसरी कन्ट्रोल गर्ने गरिरहेको छ मलाई थाहा छ। एक कुरा है, यो म के लाउन सकिन्छ भने जस्तो एकैछिन यो चाहिँ म भनिहाल्छु, एनजिओमा छिमेकी राष्ट्रवादी अथवा के अरे प्रजातान्त्रिक राष्ट्रहरूमा एनजिओ कसरी अपरेट भएको छ, इजरायलमा कसरी भएको छ, वेस्ट एसियाको सानो टापु डेमोक्रेसीको भन्छ त्यहाँ कसरी भएको छ अनि भन्ने हेर्नुपर्छ र उदाहरण पेश गर्नुपर्छ। मुख्य कुरा अडिट राम्ररी गर्ने, अडिट गरेपछि यहाँ हेरे हुन्छ, त्यहाँ धेरै कुरा छ। त्यो अडिट राम्ररी हामीले किन नगर्ने, हामी कहाँ गतिविधि गरेका छ, हामी कहाँ गतिविधि गर्दाखेरि अडिट मात्र गर्ने, कहाँ खर्च केमा कसो गरेर छ कसरी दिएर छ त हेर्न पाइन्छ। त्यो त हेर्न पाउनु पर्यो नि, पाइँदैन भने हामीलाई चाहिँदैन लिनुहुन्न भन्ने छ। त्यसैले एनजिओजहरूमा उनीहरूले कन्ट्रोल भन्लान् के भन्लान्, अब त त्यहाँ त स्ट्रङ मेजर आयो, फेरि अधिनायकवादीतिर आयो भनेर अब आउने परिवर्तन उनीहरूसित डराउँदैन, उनीहरूसित झुक्दैन, झुक्न पनि हुँदैन। क्लियर ट्रान्सपेरेन्ट हुनुपर्छ, उनीहरूले सिकाएको भाषा हो ट्रान्सपेरेन्सी। यो भयो भने यहाँ सुध्रिनतिर लाग्छ 5, 7, 10 वर्ष त लाग्छ। हजुर, पूर्व राजाको विषयमा बाहिर अभियन्ताहरूले जसरी अनुमान गरिरहेका छन्, जसरी भनिरहेका छन् भनौँ न, राज संस्था ल्याउने एउटा अभिभावकको रूपमा, त्यसमा राजा भनेको अभिभावकको रूपमा मात्र बस्ने, काम हामीले नै गर्ने, नीति एजेन्डा हामीले नै बनाउने, त्यसमा राजा चाहिँ अभिभावक मात्र भएर बस्ने। यदि पूर्व राजाको रुचि छैन भने पनि हामी जबरजस्ती बोकेर कुर्सीमा बसाउँछौँ भनेर भनिरहेका छन्। त्यो उनीहरूले भने जस्तो खालि त्यति मात्र गर्नको लागि त सजिलै ढङ्गले नआउला नि पूर्व राजा। मलाई आउँदैनन् जस्तो लाग्छ। अभियन्ताहरू पनि विशुद्ध एउटा मुद्दा लिएर मात्र सुरुदेखि अहिलेसम्म आएको होइन।
यो मैले भन्नै पर्छ। अनि कहिले लाज हुने, कहिले कुनै रूपमा राज संस्था राख्नुपर्छ भन्ने, कहिले पार्लियामेन्टले एन्डोर्स गर्नुपर्छ भन्ने भन्दै भन्दै थिक्रेर आएर अब अहिले मच्युरिटी पनि गेन भयो, अनुभव प्राप्त पनि भयो, अनि विभिन्न समूहसित कुरा गर्दा एउटा कन्सेन्सस पनि आयो। तर लाज मान्ने, मैले पटक पटक भन्छु नि, नेपाली काङ्ग्रेसका नेताहरू पहिला राष्ट्रियताको लागि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने फाटफुट्टा आउन थाले, दिनदिनै चाहिँ भन्दैनन्। त्यस्तै यिनीहरूलाई सङ्कोच भएको, पहिला यो मुद्दा प्रवेश गराउँ, त्यसपछि भोलिका दिनमा छँदैछ नि भन्ने छन् त्यहाँ। यदि प्योरली राज संस्था बेलायतकै जस्तै प्रधानमन्त्रीले जे दियो त्यही नै खुरुक्क सही गर्ने, बेलायतमा बरु ज्ञान छैन भने म यहीँबाट भनिदिन्छु, उहाँ त यसो हेरेर लगाइदियो भनेपछि सहायकले छाप लगाइदिन्छ, महारानीले लाउने होइन, संविधान पढ्नेलाई थाहा हुनुपर्ने हो भनेपछि त्यस रूपमा यहाँ के काम? यहाँ त अहिले के चाहियो भनेदेखि अन्तिम विकल्पको रूपमा केही पर्यो भने छलफल गराउन सक्ने, केही मुद्दा ठुलो आयो, किन नेपालको भू राजनीति नै त्यस्तै छ। त्यस्तो राजनीतिक अवस्थामा बढी पनि खेल्न दिनु भएन। कहिले कहिले त्यस्तो भूमिका दिँदा गडबड पनि हुनसक्छ, त्यो रिस त जहिले पनि छ। यो मुलुकमा मुलुक चलाउने त्यस्तो रिस सधैँ हुन्छ। कुनै राजा आएर त्यहाँ फेरि त्यो गडबड नहोला भन्ने छैन, त्यो त पर्छ। पूर्व राजा आएर काम गर्न पाएन, भ्रष्टाचारीलाई कारबाही गर्न सकेन, जेल बस्न सकेन र नेपालमा विदेशी डलर खाएर जे कर्महरू यहाँ गरिरहेका छन् त्यसलाई नियन्त्रण गर्न सकेन, त्यो बाटोमा जान सकेन भने त राजा आउनुको अर्थ पनि रहेन र सजिलै जहाँसम्म लाग्छ यदि त्यो गर्न नपाउने मूर्तिकै जस्तो गरेर बस्ने हिसाबले त किन आउँछन् होला र राजा? होइन, मलाई चाहिँ होइन, कोहीलाई चाहिँ के छ भने सामान्य मान्छेलाई त जो हात सो साथ, केही न केही त आयो, गएको राज संस्था त आयो, फेरि राजगद्दीमै बस्न पाएँ भन्नेमा राजा ज्ञानेन्द्र छैनन्। र व्यक्तिगत रूपमा पनि मलाई के छ भने रिस्क फ्याक्टर त जहिले पनि हुन्छ, बरु संविधानमा कसरी लेखे हुन्छ। अन्तिम विकल्पको रूपमा चाहिँ राजाले केही कदम चलाउन पाउनै पर्छ कुनै न कुरामा। त्यसैले त 47 सालको संविधान भने नि, 47 सालको संविधान त 2062 सालसम्म त राम्रै भनेको थिएन यही नेपाली काङ्ग्रेसले, नभने त थिएनन् नि 61 सालसम्म, होइन? भन्दाखेरि राजाको केही न केही भूमिका चाहिन्छ। यो भाषा जनताले नि भनेका छन्। जनताले कसरी भने नेपालमा लट्ठी त चाहिँदै रहेछ भने, लट्ठी चाहिन्छ भने कि आर्मी आओस् भने त होइन, यो भने त लट्ठी चाहिन्छ भने एउटा स्ट्रङ केही पर्यो भने कहीँ सुनवाई हुनसक्छ है, देखिन हुन्न, यो डे टु डे एडमिनिस्ट्रेसनमा दखल हुनुहुन्न। त्यसैले त 47 साल भने, 47 सालको संविधान नै प्रस्थान बिन्दु हो। त्यो प्रस्थान बिन्दुबाट अगाडि बढ्यो भने बढी सफल हुन्छ। अब कतिलाई चाहिँ लाजकाज भयो, यही संविधान गरौँ, सबै चेन्ज गरौँ, त्यही कुराहरू पनि राखौँला भन्छन्, त्यो उनीहरूको कुरा भयो, यो नेतृत्व तहका। तर त्यसरी भयो भने काम छैन र त्यो थपना लगाइराख्नु बेकार हो। नल्याउँ, म त त्यो ल्याउने कि कुनै न कुनै रूपमा 47 सालमा दिएको भूमिका कम्तीमा त्यति भूमिका चाहिँ दिउँ भन्ने हो भने म त बरु नल्याउँ। 47 सालको संविधानले दिएको जति पनि भूमिका राजालाई नदिनु भने नल्याउँ। म गणतन्त्रवादी, जबकि म पूर्व राजासँग कुनै सानो छोटो एन्काउन्टर भनौँ वा कुनै दर्शन भेट गरौँ भने कमसेकम 12-15वटा त मेरो भएको छन् है, उनी राजा भएदेखि त होइन। र त्यसरी भएको त केही कुरा उनलाई पनि मैले उठाएको कुरा त चित्त बुझेर त भयो होला, न त छोटो छोटो एन्काउन्टर सहित है भने, कुनै 10 मिनट होला, कुनै 15 मिनट होला, कुनै आधा घन्टा होला, कुनै लामो जुन अरूले फर्मल दर्शन भेट 1.5 घन्टा 2 घन्टाको हुन्छ, त्यो सहित भने हो, चित्त बुझे हो। किन मेरो विश्वास हो, म कसै यो पाउँला ऊ पाउँला यसो होस् यो हो भने फलान रिसाउला भनेर होइन, विश्वासले हो। मेरो विश्वास गलत पनि होला अथवा ठिक भए पनि आम जनताले चाहँदैन भने नचाहुन्, तर त्यस किसिमको थपनाको लागि काम छैन। 33 कोटी देवता भइसके त्यहाँ चाहिँ त्यो त्यसमा त विष्णु राखे पनि अब फेरि त्यो बेला त अब यस्तो परिवर्तन भएपछि त हिन्दू राष्ट्र भन्छ, हिन्दू राष्ट्र भएपछि कुनै हिन्दूको एउटा मूर्ति राख्दै पुग्यो, जे राखेन, अथवा बुद्धको राखे हुन्छ, नवौं अवतार प्रभु बुद्ध रूप धारण भनेकै हो, हामी राखे हुन्छ। त्यस्तो काम छैन। यिनीहरूलाई चाहिँ राजनीतिमा लागिसकेकाले लाजकाज तै पनि के भन्छन्, यसो पर्ला, त्यसकारणले एउटा भूमिका दिने भनेर भन्या होला। उहाँहरूलाई म चिन्छु, व्यक्तिगत रूपमा चिन्छु, धेरै चिज त प्रभावित पनि छु, तर यो भएन भने पनि फेरि अरूले खेल्ने हुन्छन्। अनि यसरी दरिलो भएर आएपछि आफ्नो पहिला कहाँ त्रुटि हो बुझ्छन् पनि, राज संस्थाले बुझ्छ, राजा ज्ञानेन्द्रले झन् बुझ्छ। आफ्नो त्रुटि त एक्जिक्युटिभ हेड अफ स्टेट त हुन नहुने हो नि त, होइन?
काउन्सिल अफ मिनिस्टर्सको अध्यक्ष नभएको बाहेक त सबै भूमिका उनले जे निभाए सब ठिक छ। पूर्व राजाले पनि यी सबै विषयवस्तुलाई अध्ययन मध्यनजर गरेर बसेकै होलान्। अब नेपालमा राज संस्था चाहिन्छ भन्ने राष्ट्रवादी पनि भए, अर्को राजनीति गर्नको लागि अथवा राजाको नाममा राजनीति गर्नेहरू छन् भन्ने त्यो पनि बुझिया छन् पूर्व राजाले। आउनु उपयुक्त छ कि छैन, कसरी आउने अथवा नआउने, यी जम्मै कुरो अध्ययन गरेर बसेका छन्। सडकमा कसैले कराउँदैमा, 2-4 जनाले रुचि राख्दैमा, त्यसरी चाहिँ आउँदैन, ढुक्क भयो हुन्छ। होइन, यो पक्का हो। यिनको एउटा नयाँ किसिमको चरित्र चाहिँ त्यही नै हो। पहिला अरू राजामा हुन त त्यस्तो भूमिका नि उनीहरूले बेहोर्न परेन छ। अब कहिले कहिले उनका पनि आफ्नो इम्प्रेसन्स केही राख्ने छ। जस्तै विद्यादेवी भण्डारी प्रति नरम देखिन्छ, अरूहरूले पनि थाहा पायो होला, दर्शन भेट इत्यादिमा है। अब अनुराधा कोइरालाप्रति पनि अलिक सफ्टै छन्। हुन त अनुराधा कोइराला त भन्दैन नि यहाँ चाहिँ है, उनी त समाजसेवी भन्छ। उनी त पूर्व मन्त्री हुन् नि, हुन् त राजाकै समयमा बनेको क्याबिनेटको मन्त्री हुन्, त्यो कहिले उल्लेख गर्दैनन्। यो त किनभने साँच्चीकै विश्लेषण गर्ने, उनी त मन्त्री भए हुन् नि, उनी चाहिँ होइनन् भन्नुहुन्न। तेस्रो अब मनिषा कोइरालाप्रति चाहिँ उनी निकै सकारात्मक देखिन्छन्। विभिन्नसित कुरा गर्दाखेरि यो त उनलाई पनि त्यो मेसेज गयो होला छन्। अब केही कुराले प्रभाव भए, त्यो प्रभावित हुँदैमा फेरि प्रधानमन्त्री बन्ने पनि होइनन्, भोलिका दिनमा फेरि प्रधानमन्त्री उनले बनाउने पनि होइनन्। त्यो भूमिका त उनले ल्या हुँदैनन्, त्यो त लिन पनि हुन्न भन्ने त्यो वातावरणले उही क्रान्ति नै भएको बेलामा चाहिँ कसले के त्यो बेलामा सुरुको अब राज संस्थै फर्क्यो भने उनको पनि भूमिका त हुन्छ। तर अन्तिम लक्ष्य त के हो, अन्तरिम पिरियड सकिने बित्तिकै त आम जनताको विश्वास प्राप्त सरकारबाट नै हुनुपर्ने हो। यो त सबैले मानेकै छ, भित्रबाट नि माने हो, यही नै हो। र हाम्रा भावी सन्ततिको लागि पनि गभर्नेन्सको लागि डेमोक्रेटिकली इलेक्टेड, खालि इलेक्सन चाहिँ खालि धाँधलीबाट आउने, पैसा खर्च गरेर आउन सक्ने ऊ शशाङ्क कोइरालाले भाषणमै आफूले भने, अन्तर्वार्तामै भने मैले 1 करोड खर्च गरेँ भने है। अब त्यसरी चुनाव जित्न नपरोस्, त्यसरी जित्नेलाई कारवाही होस् भन्ने किसिमले आउनुपर्छ। त्यसरी आएपछि एउटा राज संस्था, संवैधानिक राज संस्था जसको भूमिका देखिँदैन, खास हुँदैन, धेरै जसो टु एडभाइस टु सिक सजेसन भन्ने छ, त्यस्तैमा सीमित होस्। अनि सबको बल त्यतैतिर जानुपर्छ, त्यसैमा जोड दिनुपर्छ, बल दिएर जाने हो। नत्र भने इलेक्टेड गभर्मेन्टहरूले के धोका दिए भनेर मार्कसदेखि लिएर पिनोसेसम्म थाहा भएको इतिहास त हामीलाई थाहा छ। जसले पनि दिन सक्दैन धोका त। जनता त सधैँ सजग हुनुपर्छ। सजग भएकोले त यहाँ ग्रिल राख्यो नि मेरो घर हाल्ने। अनि तिमी त चोर छौ भनेर मैले यो ग्रिल राखेँ त म भन्दिनँ नि, चोरी होला भनेर राख्या हो। सतर्कता राजासित पनि हुनुपर्छ, प्रधानमन्त्रीसित हुनुपर्छ। धोका राजाहरूले पनि दिएछन्, प्रधानमन्त्रीहरूले पनि दिएछन्, विश्वको इतिहासले यो बताउँछ। त्यसैले अब आमूल परिवर्तन हुने ठुलो सम्भावना देखियो। अब हेर्दै जाउँ। अब यही पृथ्वी जयन्तीको दिनमा बडो राम्रो मुद्दा उठाएको छ। यो चाहिँ पृथ्वी जयन्तीको दिनमा यो चाहिँ के भने सेनालाई पनि दङ पर्छ। किन पृथ्वी जयन्तीको दिनमा अरू कुरा गर्न नसके पनि कार्यक्रम गर्न त थालेको त केही वर्ष यता त भयो नि त, सेनाले अब गर्न थाले। अनि पृथ्वीनारायण शाहको योगदान बिर्सिने मुलुकमा राज्यको ढुकुटी खर्च गरेर विभिन्न दलका मरिसकेका नेताहरूमा फाउन्डेसन खोलेर ठगिरहेछन् करदाताको पैसा यो मुलुकमा। भावी दिनमा यस्तो खर्च गर्नुहुन्न उनीहरूकोमा। राख, जाँदा शालिक छ राख, तर राज्यले चाहिँ पैसा खर्च गर्नुहुन्न। बितिसकेका नेताहरूको नाममा फाउन्डेसन खर्च गरेर करोडौँ आउने। राप्रपाकै ठुलै नेतालाई उहाँ 6 करोड रुपियाँ दिएको छ अहिले केपी ओलीले। त्यसैले त त्यहाँ अहिले केपी ओलीतिर हो कि यतातिर हो कि के हो थाहा नभए, लिङ्गो छुट्याउन गाह्रो भयो। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार, समय र जानकारीको लागि। धन्यवाद मेरो पनि यहाँलाई। हिमाल अनलाइन टिभी।